नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म भद्रिकाजी गुरुङ र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। नयाँ राष्ट्रपति चयनका लागि भोलि मतदान हुँदै मतदानका लागि प्राविधिक जनशक्ति र अन्य व्यवस्थापकीय तयारी पूरा भएको निर्वाचन आयोगद्वारा जानकारी। राष्ट्रपति निर्वाचनमा तटस्थ बस्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय। आफ्नो पार्टीको भोज निर्णायक नभएकाले पनि तटस्थ बस्ने निर्णय गरिएको नेताहरूको भनाई। अन्तर्राष्ट्रिय महिला दिवस विविध कार्यक्रमको आयोजना गरी आज मनाइयो। सबै प्रदेशमा स्तन र पाचीघर क्यान्सरको निशुल्क उपचारको व्यवस्था मिलाइने प्रधानमन्त्रीको भनाई। श्रीलंकामा स्थानीय परिषदको निर्वाचनको मिति तय। निर्वाचनका लागि अप्रेल 25 तारीकको मिति उपयुक्त रहेको क्षेत्रीय निर्वाचन अधिकारीहरूको निष्कर्ष। र आईसीसी विश्वकप लीग टू अन्तर्गतको अन्तिम त्रिकोणात्मक सिरिज भोलि नेपालमा आयोजना हुँदै पहिलो खेलमा नेपाल र पीएनसी खेल्ने। मुलुकको नयाँ राष्ट्रपति चयनका लागि भोलि मतदान हुँदैछ। संघीय संसद भवन नयाँ मानेश्वरमा मतदानका लागि सम्पूर्ण तयारी पूरा भएको छ। मतदान बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म हुनेछ। मतदान सम्पन्न भएसँगै गणना शुरू गर्ने र भोलि साँझ 7 बजेभित्र परिणाम घोषणा गर्ने पनि तयारी निर्वाचन आयोगले गरेको छ। संघीय संसद भवनको लोत्से हलमा हुने मतदानका लागि प्राविधिक जनशक्ति र अन्य व्यवस्थापकीय तयारी पूरा भएको निर्वाचन कार्यालयले जनाएको छ। संघीय संसद र प्रदेशसभा सदस्यका लागि बेग्ला बेग्लै 2 वटा मतदान केन्द्रको व्यवस्था गरिएको छ। मतदान अधिकृत सहितको टोली खटिएर मतदान केन्द्रको व्यवस्था लगायतका अन्य तयारी बुधबार दिउँसो नै गरिसकिएको निर्वाचन अधिकृत महेश शर्मा पौडेलले जानकारी दिनुभयो। निर्वाचनको लागि अथवा मतदानको लागि मतदान केन्द्रमा खटिने कर्मचारीहरू खटिसकेका छन् अस्तिको दिनमा नै, र उहाँहरू खटिएर त्यहाँ मतदान केन्द्र निर्माणको कार्य पनि भइसकेको अवस्थाहरू छ। मतदान बिहिबार बिहान 10 देखि दिउँसो 3 बजेसम्म हुनेछ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र व्यवस्थित तुल्याउन बेग्ला बेग्लै मतदान केन्द्रको व्यवस्था गरिएको हो। राष्ट्रपति निर्वाचनमा संघीय संसदका 332 र प्रदेशसभा सदस्य 550 मतदाता हुनुहुन्छ। मतदानका लागि महिला र पुरुषका लागि बेग्ला बेग्लै लाइनको व्यवस्था गरिएको छ। निर्वाचनलाई व्यवस्थित गर्न मतदाता र सञ्चारकर्मीका लागि विश्राम गर्ने बेग्ला बेग्लै पाल सहितको स्थानको व्यवस्था समेत गरिएको छ। निर्वाचनमा संघीय सांसदको 1 मत = 79 र प्रदेशसभा सदस्यको 1 मत = 48 मतभार कायम गरिएको छ। राष्ट्रपति पदको निर्वाचनमा नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङ उम्मेद्वार हुनुहुन्छ। समग्र निर्वाचनका लागि पौडेलका तर्फबाट रमेश लेखक र नेम्वाङका तर्फबाट महेश बर्तौला प्रतिनिधिका रूपमा रहनु भएको छ। निर्वाचन अधिकृतको कार्यालयले दिउँसो 3 बजे मतदान कार्य सम्पन्न भएसँगै मतगणना कार्य शुरू गर्ने जनाइएको छ। साँझ 7 बजेभित्र परिणाम घोषणा गर्ने गरी तयारी गरिएको छ। मतदान समाप्त भइसकेपछि यी संसद सचिवालयको अन्नपूर्ण स्काई हलमा चाहिँ मतगणना कार्य करिब 4 बजेतिर सुरु गर्ने हाम्रो योजना रहेको छ र हामी 7 बजेसम्म मतगणना गरेर मतपरिणाम चाहिँ घोषणा गरेर र त्यो मतपरिणाम घोषणा पुनः चाहिँ निर्वाचनका लागि संघीय सांसदको मतदान केन्द्रमा उच्च अदालत पाटनको उपरजिस्ट्रार केशव पौडेल र प्रदेशसभा सदस्यको मतदान केन्द्रमा सर्वोच्च अदालतका उपरजिस्ट्रार लोकनाथ पराजुली खटिनु भएको छ। निर्वाचन र मतगणनाका लागि आवश्यक पर्याप्त सुरक्षा व्यवस्थाका साथै दुवै मतदान केन्द्रमा 7-7 जना कर्मचारीको टोली खटिने व्यवस्था गरिएको छ। यसैबीच निर्वाचनमा मतदानका लागि सबै प्रदेशका सांसदहरू काठमाडौँ आइपुगिसक्नु भएको बताइएको छ। निर्वाचनसँगै संघीय लोकतान्त्रिक गणतन्त्र नेपालले तेस्रो राष्ट्रपति पाउँदैछ। पहिलो राष्ट्रपतिका रूपमा डाक्टर रामवरण यादवको कार्यकाल 2065 देखि 2072 सालसम्म रह्यो। करिब 7 वर्ष राष्ट्रपति रहनुभएका यादवबाटै नेपालको संविधान जारी भयो। त्यसै गरी वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी विक्रम सम्बत 2072 साल कार्तिक 11 गते राष्ट्रपतिमा निर्वाचित हुनुभयो।
राष्ट्रपति भण्डारीले पहिलो कार्यकाल सफलतापूर्वक सम्पन्न गरेपछि विक्रम सम्बत 2074 साल फागुन 30 गतेदेखि दोस्रो कार्यकालका लागि निर्वाचित भएर राष्ट्रपति पदको कार्यभार सम्हाल्नु भएको थियो। राष्ट्रपति भण्डारी राष्ट्र प्रमुखका रूपमा देशको नेतृत्व गर्ने नेपालकै पहिलो र विश्वको 26 महिला हुनुहुन्छ। बिहिबार हुने निर्वाचनसँगै मुलुकले तेस्रो राष्ट्रपति पाउँदैछ। अब निर्वाचित राष्ट्रपति व्यक्तिका हिसाबले तेस्रो र कार्यकालका हिसाबले चौथो कार्यकालका लागि हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाले राष्ट्रपति निर्वाचनमा तटस्थ बस्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय धुमाराईमा आज करिब 4 घण्टासम्म चलेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले मतदानमा सहभागी नभई तटस्थ बस्ने निर्णय गरेको हो। पार्टी कार्यकर्ता शुभेच्छुक एवं जनताको भावना बमोजिम पार्टीले निर्णय लिएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। राष्ट्रपति निर्वाचनमा आफ्नो पार्टीको भोट निर्णायक पनि नभएकाले तटस्थ बस्ने निर्णय लिएको उहाँले उल्लेख गर्नुभयो। मतदानमा सहभागी नहुने र तटस्थ बस्ने सर्वसम्मत निर्णय गरेको पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभयो। हामी सर्वसम्मत ढङ्गले यो राष्ट्रपतिको निर्वाचनमा मतदानमा सहभागी नहुने निर्णय गरेका छौँ। राप्रपाको संघीय संसदमा 14 जना र प्रदेशसभा सदस्य 28 जना रहेका छन्। राप्रपाको कुल मतभार 2590 रहेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको इतिहासमा प्रथम महिला राष्ट्रपतिको रूपमा विद्यादेवी भण्डारीले सफलतापूर्वक नेतृत्व सम्हालेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा अखिल नेपाल महिला संघले ललितपुरको च्यासलमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले विभिन्न आन्दोलनबाट अगाडि आउनुभएकी नेत्री भण्डारीले देशलाई 7 वर्षसम्म राष्ट्र प्रमुखको हैसियतमा सफलतापूर्वक नेतृत्व गरेको बताउनुभयो। उहाँले नेपालमा महिला सशक्तिकरणको क्षेत्रमा धेरै काम भएको र महिलाहरू मुलुकको उच्च ओहदामा पुगेको बताउनुभयो। आज हामीले गौरव गर्नुपर्दछ, महिला दिदीबहिनीहरूले गौरव गर्नुपर्दछ कि विद्या भण्डारी जस्तो महिला नेत्री तपाईँहरूको आन्दोलनबाट हुर्किएर गएको महिला नेत्रीले त्यस आन्दोलनको उपजले त्यस आन्दोलनलाई नेतृत्व गरेर त्यहाँ पुगेको व्यक्तिले देशलाई 7 वर्षसम्म राष्ट्र प्रमुखको हैसियतमा। देशको राजनीति आर्थिक सामाजिक रूपान्तरणमा महिलाको सहभागिता र नेतृत्व विश्वकै लागि अनुसरणीय रहेको पनि उहाँले बताउनुभयो। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन। अब बाँकी समाचार। आज मार्च 8 तारिक अर्थात 113 अन्तर्राष्ट्रिय नारी दिवस। लैंगिक समानताको बलियो आधार सृजनात्मक प्रविधिमा महिला पहुँचको विस्तार भन्ने मूल नाराका साथ देशभर विभिन्न कार्यक्रमको आयोजना गरी अन्तर्राष्ट्रिय नारी दिवस मनाइएको छ। सय सम्मान समान कामका लागि समान ज्यालाको माग गर्दै सन् 1908 शुरू भएको महिला आन्दोलनले अहिले विश्वव्यापी मान्यता पाएको छ। समान कामका लागि समान ज्यालाको माग गर्दै सन् 1908 शुरू भएको महिला आन्दोलनले अहिले विश्वव्यापी मान्यता पाएको छ। सन् 1909 अमेरिकाले राष्ट्रिय नारी दिवसको मान्यता दिएपछि सन् 1910 अभियन्ता क्लारा जेटकिनले अन्तर्राष्ट्रिय महिला दिवसको मान्यता दिन प्रस्ताव गरेकी थिइन्। संयुक्त राष्ट्रसंघले सन् 1975 अन्तर्राष्ट्रिय महिला दिवसको मान्यता दिएपछि विश्वव्यापी रूपमा महिला दिवस मनाउन थालियो। महिला दिवस अब सीमित विषयसँग मात्र होइन महिलाका सर्वत्र पक्षसँग सम्बन्धित बनेको छ। महिलाका शिक्षा, स्वास्थ्य, मनोरञ्जन, पेसा, व्यापार, व्यवसाय तथा व्यक्तिको दैनिक जीवनसँग समेत जोडिएको छ। नेपालमा पनि हरेक वर्ष फरक फरक नाराका साथ अन्तर्राष्ट्रिय महिला दिवस मनाउने गरिन्छ। यस वर्ष लैंगिक समानताको बलियो आधार सृजनात्मक प्रविधिमा महिला पहुँचको विस्तार भन्ने मूल नाराका साथ मनाइएको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आधारभूत स्वास्थ्य र शिक्षालाई निशुल्क गरेको सरकारले महिलाहरूमा देखिने पाठेघरको क्यान्सर र स्तन क्यान्सरको शीघ्र पहिचान र उपचारलाई विशेष कार्यक्रमका रूपमा निशुल्क सेवा विस्तार गर्ने बताउनुभयो। त्यस्तै उद्यमशीलता प्रवर्धनमा देखिएका कानूनी र व्यावहारिक जटिलता अन्त्य गर्न महिला नवप्रवर्तन र स्वरोजगार संयन्त्र निर्माण गर्ने समेत बताउनुभयो। संविधान कानून र राजनीतिमा व्यवस्था गर्दैमा
महिलाहरूले सम्पूर्ण अधिकार प्राप्त गरिसके भन्ने ठानियो भने पनि त्यो गलत हुन्छ। हामीले त्यसको निम्ति एउटा सामाजिक सांस्कृतिक क्रान्ति नै अगाडि बढाउनु पर्ने, महिलाहरूको चाहिँ अधिकार कार्यान्वयनको निम्ति त्यो आवश्यकता पनि छ र प्राप्त उपलब्धिहरूको रक्षा मात्रै होइन त्यसलाई अझ परिमार्जन गर्नुपर्ने र तिनलाई व्यवहारमा उतार्नको निम्ति अझ सशक्त रूपले हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। आजको दिनले हामी सबैलाई त्यसको निम्ति प्रेरणा दियोस् भनेर म विशेष अपिल गर्न चाहन्छु। कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सार्वजनिक निकायदेखि उद्योग व्यापारमा समेत महिलाको सक्रिय सहभागिता बढेको बताउनुभयो। संविधानको मौलिक हकमा नै महिला अधिकार उल्लेख गरेको भन्दै मन्त्री शर्माले बलिदानीपूर्ण आन्दोलनका कारण महिलाको 33% सहभागिता सुनिश्चित गर्न सकेको बताउनुभयो। उहाँले प्राप्त उपलब्धिलाई रक्षा र संस्थागत गर्दै महिलाको 50% सहभागिता गराउने दिशामा लागेको समेत बताउनुभयो। चेतनामा परिवर्तन ल्याउन नसक्नु, त्यो मानसिकतालाई परिवर्तन गर्न नसक्नु र हाम्रा चुनौतीका विषयहरू हुन्। संविधानमा व्यवस्था गर्दा गर्दै पनि कानुनमा त्यो व्यवस्था सम्पूर्ण रूपमा आउन नसक्नु र त्यसलाई कानुनमा आएका व्यवस्थालाई र व्यवहारमा पनि लान नसक्नु हाम्रा अगाडि चुनौतीहरू छन्। कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष टुप बहादुर मगरले सबै क्षेत्रमा महिलाको सहभागिता बढे पनि गुणात्मक सहभागिताका लागि महिलामाथि लगानी गर्नुपर्ने खाँचो औँल्याउनुभयो। महिला अधिकार सुनिश्चित गर्न तथा महिलाको सशक्तिकरणका लागि यस वर्षको नाराहरूको मर्म अनुरूप खास गरी ओमन एन्ड टेक्नोलोजी WIT आत्मसात गर्दै स्टेम STEM एजुकेसन लाई अगाडि महिला र बाल बालिकाको क्षमता अभिवृद्धिमा जोड दिनुपर्ने हुँदा सोको लागि आवश्यक नीति निर्माण तथा स्रोत साधनका लागि आवश्यक पहल हुन आवश्यक देखिन्छ। नेपालमा पहिलेको तुलनामा सबै क्षेत्रमा महिलाको सहभागिता बढेको तथ्याङ्कले देखाउँछ। संविधानमा 33% सहभागिता हुनुपर्ने भनिए पनि प्रतिनिधि सभामा 35%, प्रदेश सभामा 36% र स्थानीय तहमा 41% महिलाको सहभागिता रहेको छ। नेपालमा सबैभन्दा धेरै स्वास्थ्य क्षेत्रमा 45% महिलाको सहभागिता रहेको छ। क्यामेरामा ध्रुव थापाका साथ सलोजा दाहाल, काठमाडौँ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना प्रविधिको सदुपयोगबाट राजनैतिक, सामाजिक र सांस्कृतिक रूपान्तरण गर्ने समय आएको बताउनु भएको छ। 113 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका अवसरमा सूचना प्रविधिमा महिला नामक संस्थाले आयोजना गरेको सूचना प्रविधि महिला सम्मेलनलाई सम्बोधन गर्दै वहाँले विज्ञानमा आएको परिवर्तनले समाज रूपान्तरणमा योगदान गर्नुपर्ने बताउनु भएको हो। समयको गतिसँगै विज्ञान प्रविधिमा आएको परिवर्तनलाई नेपालमा सबै खालका विभेद अन्त्यमा प्रयोग गर्नुपर्ने मन्त्री शर्माको भनाइ छ। वहाँले पछिल्लो समयमा प्रविधिको क्षेत्रमा महिलाको उत्साहजनक सहभागिता बढ़ेकोमा खुशी व्यक्त गर्नुभयो। विगतको जनयुद्धमा बन्दुक र बच्चा साथसाथै बोकेर महिलाले गणतन्त्र ल्याएको स्मरण गराउँदै माओवादी केन्द्रका नेता समेत रहनुभएकी मन्त्री शर्माले अब संविधान र कानूनले सुनिश्चित गरेका व्यवस्था कार्यान्वयनमा जोड़ दिनुपर्ने बेला आएको बताउनुभयो। तर आजका दिनमा पनि जसरी घरको सम्पत्ति तलब यताउता गर्दाखेरि श्रीमती श्रीमानको अनुमति लिनै पर्ने हाम्रो एउटा बाध्यात्मक हाम्रो परिवेश छ परिवारभित्र, त्यही श्रीमानलाई श्रीमतीको अनुमति लिने परिवेश त्यो निर्माण गर्न सकिरहेको छैन। आफूले मन्त्रालय सम्हालेपछि राजनीतिक र कानूनी साक्षरताका लागि प्रविधिको प्रयोगलाई प्राथमिकता दिने नीति लिएको र आगामी बजेट मार्फत यसलाई कार्यक्रमिक रूपमा दिने उहाँको भनाइ छ। कार्यक्रममा मन्त्री शर्माले सूचना प्रविधिको क्षेत्रमा योगदान गरेका 101 महिलाको सफलताको कथा समेटिएको पुस्तक विमोचन गर्नुभएको थियो। त्यस अवसरमा सूचना प्रविधिमा योगदान गर्ने 101 महिलालाई सम्मान पनि गरिएको थियो। प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा मगरले महिलाहरू जलवायु परिवर्तनको असरको शिकार बनेको बताउनु भएको छ। महिला दिवसको अवसरमा सामाजिक संस्था साथसाथै र खुम्बु पासाङ कोमु गाउँपालिकाले संयुक्त आयोजना गरेको सोलुखुम्बुको खुमजुङमा आयोजित कार्यक्रममा उहाँले आफूले खुम्बु क्षेत्रको पदयात्रा गर्दा जलवायु परिवर्तनकै कारण महिलाहरूले धेरै समस्या भोगेको
देखेको बताउनुभयो। राज्यले नीतिगत रूपमै हिमाली भेगमा जलवायु अनुकूलनका कार्यक्रमको व्यवस्था गर्नुपर्ने उहाँको भनाइ छ। कार्यक्रममा पूर्व परराष्ट्र मन्त्री विमला राई पौड्यालले खुम्बु क्षेत्रका महिलाले भोगेको समस्या देशकै प्रतिनिधिमूलक भएको बताउनुभयो। नेपालमा अपाङ्गता भएका महिलाहरूको कलंक, विभिन्न किसिमका भेदभाव, लैंगिक हिंसा, उपकरणको आर्थिक भार र पहुँचको अभाव जस्ता चुनौतीको सामना गर्नुपरेको एक कार्यक्रमका वक्ताहरूले बताएका छन्। अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा ललितपुरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा वक्ताहरूले अपाङ्गता भएका महिलाहरूले नेपाली समाजमा सबल र सक्षम बनाउने वातावरण निर्माण गर्नुपर्नेमा जोड़ दिएका हुन्। अपाङ्गता भएका महिलाहरूको हकमा विभिन्न प्रकारका भेदभावको अन्त्य गरी डिजिटल पहुँचमा प्रवेश गराएर प्रविधि मैत्री वातावरणमा सामाजिक र आर्थिक स्वतन्त्रता सुनिश्चित गर्नुपर्ने वक्ताहरूले आफ्नो भनाई राख्नु भएको छ। दिवसको अवसरमा आफ्नो जीवनमा उल्लेखनीय सफलता हासिल गरेका 10 अपाङ्गता भएका महिलाहरूको फोटो प्रदर्शनी गरिएको थियो। अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा महिला आरोहीहरूलाई सम्मान गरिएको छ। राजधानीमा आयोजित एक समारोहको बीच महिला आरोहीहरूलाई सम्मानित गरिएको हो। कार्यक्रममा 35 महिला आरोहीहरू सम्मानित हुनुभएको थियो। नेपाली महिला आरोहीहरूले पर्वतारोहणको क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर गर्दै उहाँहरूलाई सम्मानित गरिएको हो। कार्यक्रममा पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री सुशीला शेर्पाली ठकुरीले नेपालको पर्यटन क्षेत्रको विकासमा महिला पर्वतारोहीहरूले पुर्याएको योगदानको चर्चा गर्दै उहाँहरू सम्मानको उचित हकदार रहेको बताउनुभयो। अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर ललितपुरको हरिसिद्धिस्थित नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर र उपचारको लागि सहयोगी हातहरू नामक संस्थाले नर्सहरूलाई सम्मान गरेको छ। लामो समयदेखि हस्पिटल नर्सिङ पेसामा रहे निरन्तर बिरामीहरूको सेवा गर्दै आएका नर्सहरूको आत्मबल बढाउन र नर्सिङ पेसालाई सम्मान गर्न हस्पिटलका 16 नर्सहरूलाई नेपाल क्यान्सर सपोर्ट ग्रुपका प्रमुख सुरूपा श्रेष्ठले सम्मान गर्नुभएको हो। अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा मुगुमा परम्परागत हुड्के नाच महिलाहरूले नै प्रस्तुत गरेका छन्। वर्षौंदेखि पुरुषले प्रस्तुत गर्दै आएका हुड्के नाच महिलाले पहिलो पटक प्रस्तुत गरेका हुन्। छायानाथ रारा नगरपालिकाले आयोजना गरेको कार्यक्रममा 14 ओडाका महिलाहरूको उत्साहजनक सहभागिता रहेको थियो। समाजमा व्याप्त रहेको कुरीति तथा कुसंस्कारलाई हटाउँदै जनचेतना जगाउन कार्यक्रम फलदायी हुने विश्वास नगरपालिकाले लिएको छ। दिवसका अवसरमा महिला भलिबल तथा व्यक्तित्व कला प्रतियोगिता पनि सञ्चालन गरिएको थियो। समाचारमा फेरि पालो भएको छ छोटो विज्ञापनको। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संघीय निजामती सेवा सम्बन्धी विधेयक अन्तिम चरणमा पुगेको बताउनु भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा आज आयोजित पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा मन्त्री मोदीले विधेयकलाई अन्तिम रूप दिन आफूले सबै सरकारवाला निकायका प्रतिनिधिसँग छलफल गरिसकेको बताउनुभयो। एक दुईवटा विषयलाई टुङ्गोमा पुर्याउन बाँकी रहेको र ती विषयलाई टुङ्ग्याएर अब छिट्टै विधेयकलाई संसदमा लैजाने पनि मन्त्री मोदीले जानकारी दिनुभयो। मन्त्री मोदीले भ्रष्टाचार अन्त्य गरी सुशासन प्रवर्धन गर्ने दिशामा आफूले कार्य गरिरहेको बताउँदै कर्मचारी सरूवा प्रणालीलाई व्यवस्थित गर्न आवश्यक भएको समेत बताउनुभयो। स्नातक तहको चिकित्सा शिक्षा अध्ययनका लागि एकीकृत प्रवेश परीक्षा सञ्चालन भएको छ, जस अन्तर्गत आज एमबीबीएसका लागि काठमाण्डुका 28 परीक्षा केन्द्रमा परीक्षा सञ्चालन गरियो। चिकित्सा शिक्षा आयोगले गत वर्षको तुलनामा यस वर्ष निजी शिक्षण संस्थालाई केही विषयमा सीट समेत घटाएको छ। परीक्षामा सहभागी हुन 13,688 जनाले फारम भरेको चिकित्सा शिक्षा आयोगले जनाएको छ। विभिन्न विषयहरूका लागि 5 दिनसम्म सञ्चालन हुने प्रवेश परीक्षामा सहभागी हुन 36,768 जनाले फारम भरेका छन्।
जुन गत वर्षको संख्या भन्दा करिब 4,000 बढी हो। यसै गरी बिडिएसका लागि 5,035, बिएससी नर्सिङ लगायतका तेस्रो समूहको विषयका लागि 6,454, बिएएमएस बिएनएस लगायतका चौथो समूहका विषयका लागि 9,159 जनाले फारम भरेका छन्। बिपिएचका लागि 2,432 जनाले फारम भरेको आयोगले जानकारी दिएको छ। एमबिबिएस लगायत विभिन्न 14 विषयमा अध्ययन गर्नका लागि आयोगले यस पटक 86 शिक्षण संस्थाका लागि जम्मा 7,659 सिट निर्धारण गरेको छ, जसमध्ये एमबिबिएसका लागि 1,859, बिएससी नर्सिङका लागि 1,350, बिएनएसका लागि 1,310 सिट निर्धारण गरिएको छ। गत वर्ष सिटहरू निजी शिक्षण संस्थामा खाली भएकाले निजी शिक्षण संस्थालाई दिइएको सिट संख्या यसपटक घटाइएको आयोगको भनाइ छ। गत साल पब्लिक हेल्थमा विद्यार्थीहरूको संख्या करिब 50% भन्दा कम मात्रै विद्यार्थी भर्ना भए, 900 जति विद्यार्थी सिटहरू खाली भए र अब सरकारीतिर पब्लिक इन्स्टिट्युसनहरूमा सिटहरू बढी भएर विद्यार्थी भर्ना भएको स्थिति पनि छ। तर निजीतिर सिटहरू धेरै भएर भर्ना नहुँदाखेरि कुनै शिक्षण संस्थाहरूले यसपटक चाहिँ हामी त्यति सिट लिँदैनौँ, कम गराइयोस् भनेर पनि भन्नुभएको छ। करिब 40% विद्यार्थीहरू भर्ना नभएको चाहिँ नर्सिङमा, करिब हामीसँग 2600 सिटहरू थिए, 2500 चाहन्छौँ, त्यसमा 1400 चाहन्छौँ मात्रै विद्यार्थीहरू भर्ना भए नर्सिङमा। आयोग गठन भए यता आयोगले एकीकृत परीक्षा सञ्चालन गर्दा चिकित्सा शिक्षाका लागि विभिन्न विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठानले सञ्चालन गर्ने बेग्ला बेग्लै प्रवेश परीक्षाका लागि फारम भर्नुपर्ने र पटक पटक परीक्षा दिनुपर्ने झन्झटबाट विद्यार्थीहरूले मुक्ति पाएका छन्। साथै चिकित्सा शिक्षातर्फको शैक्षिक क्यालेण्डर कायम गर्न समेत यसबाट मद्दत पुगेको भनाई आयोगको छ। विदेशमा चिकित्सा शिक्षा अध्ययन गर्न जान चाहनेहरूले समेत यो परीक्षा उत्तीर्ण गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। परीक्षामा यसपटक 236 विदेशी विद्यार्थी समेत सहभागी हुँदैछन्। प्रद्युम्न मिश्र र ईश्वर महर्चनका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन। अब मेलेम्ची खानेपानीको प्रसङ्ग। मेलेम्ची खानेपानी वितरणका लागि काठमाडौँ उपत्यकामा बिछाएका पाइपमा चुहावट भएको पाइएको छ। पछिल्लो एक दशक यता बिछाएका नयाँ पाइपमा चुहावट भएको पाइएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयले जनाएको छ। निर्देशनालयले एसियाली विकास बैङ्कको ऋण सहयोगमा सन् 2013 चक्रपथभित्र 1010 किलोमिटर पाइप बिछ्याएको थियो। नयाँ पाइपमा परीक्षण गर्दा ठाउँ ठाउँमा चुहावट पाइएको र ती ठाउँमा मर्मत गरेर पुनः परीक्षण गरिने निर्देशनालयले जनाएको छ। नयाँ पाइप परीक्षणका क्रममा भएकाले अहिले पुरानो पाइपबाटै पानी वितरण भइरहेको छ। खास गरी ललितपुरको लगनखेल र आसपासका क्षेत्र काठमाडौँमा पुरानो बस्ती क्षेत्रमा चुहावटको समस्या बढी देखिएको छ। सरकारले गत महिनाबाट उपत्यकामा मेलेम्चीको खानेपानी पुनः वितरण सुरु गरेको थियो। मेलेम्चीको पानीको वितरण 2 पहिले नै सुरु भए पनि बाढीका कारण धेरै संरचनाहरूमा क्षति पुगेकाले वर्षेनी हिउँद महिनामा मात्रै पानी वितरण भइरहेको छ। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 17 हटियास्थित कठायत चोकमा आज सवारी दुर्घटना हुँदा 2 मृत्यु भएको छ। हेटौँडा बजारबाट ठुल दमार जाँदै गरेको मोटरसाइकल र विपरीत दिशाबाट आएको स्कुटर एक आपसमा ठुकिएर दुर्घटना हुँदा 2 मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक टेकबहादुर कार्कीले जानकारी दिनुभयो। मृत्यु हुनेमा स्कुटर चालक नुवाकोट ककनी नगरपालिका 4 अन्दाजी 28 जिना लामा र मोटरसाइकल चालक हेटौँडा उपमहानगरपालिका 18 भालुखोला बस्ने 18 अर्जुन भुमजन रहेका छन्। प्रहरी नायब उपरीक्षक कार्कीका अनुसार दुर्घटनामा परेर गम्भीर घाइते भएकी लामाको चितवनको पुरानो मेडिकल कलेज भरतपुरमा उपचारका क्रममा मृत्यु भएको हो। सोही दुर्घटनामा परेर मोटरसाइकलको पछाडि सवार हेटौँडा 18 रामधुनीका 16 सुजन खलान र स्कुटर पछाडि सवार बागमती 8 शान्तिपुरकी 24 ललिता थापा मगर घाइते भएका छन्। घाइतेमध्ये खलानको हेटौँडा अस्पताल र मगरको चितवनको पुरानो मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको जनाएको छ। समाचारको क्रम जारी रहनेछ, त्यसअघि प्रमुख समाचार फेरि एकपटक। नयाँ राष्ट्रपति चयनका लागि भोलि मतदान हुँदै मतदानका लागि प्राविधिक जनशक्ति र अन्य व्यवस्थापकीय तयारी पूरा भएको निर्वाचन आयोगद्वारा जानकारी।
राष्ट्रपति निर्वाचनमा तटस्थ बस्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय आफ्नो पार्टीको भोट निर्णायक नभएकाले पनि तटस्थ बस्ने निर्णय गरिएको नेताहरूको भनाई। अन्तर्राष्ट्रिय महिला दिवस विविध कार्यक्रम आयोजना गरी मनाइयो। सबै प्रदेशमा स्तन र पाटीघर क्यान्सरको निशुल्क उपचारको व्यवस्था मिलाइने प्रधानमन्त्रीको प्रतिबद्धता। श्रीलङ्कामा स्थानीय परिषदको निर्वाचनको मिति तय। निर्वाचनका लागि अप्रिल 25 मिति उपयुक्त रहेको क्षेत्रीय निर्वाचन अधिकारीहरूको निष्कर्ष। आइसिसी विश्वकप लिग टू अन्तर्गतको अन्तिम त्रिकोणात्मक सिरिज भोलि नेपालमा आयोजना हुँदै पहिलो खेलमा नेपाल र पिएनजी खेल्ने। पर्यटकीय नगरीमा पोखरामा महानगरपालिकाले वडा भवन निर्माणलाई तीव्रता दिएको छ। आजसम्म 9 वडाका लागि भवन निर्माण सम्पन्न भइसकेका छन् भने वडा नम्बर 8, 18 र 31 भवन निर्माणाधीन अवस्थामा रहेका छन्। त्यस्तै वडा नम्बर 17 र 27 लागि भवन बन्ने प्रक्रियामा रहेका छन्। केही भवनहरूको स्तरोन्नति गरिएको छ। वडा नम्बर 5 कार्यालयका लागि भवन निर्माण गर्न आज शिलान्यास गरिएको छ। शिलान्यास कार्यक्रममा पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले आगामी 3 वर्षभित्र सबै वडा भवनका साथै महानगरपालिकाको प्रमुख प्रशासकीय भवन निर्माण गरिसक्ने लक्ष्यका साथ कार्य प्रक्रिया अगाडि बढ़ाइएको जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। ग्रीसमा ठूलो जनधनको क्षति हुने गरी भएको रेल दुर्घटनाप्रति जनआक्रोश बढ़िरहेको छ। ग्रीसमा आज पनि 50,000 भन्दा बढी प्रदर्शनकारी सड़कमा उत्रिएका छन्। मजदूरहरूले प्रधानमन्त्रीको राजीनामा माग गर्दै सामूहिक हड़ताल गरेका छन्। गत फेब्रुअरी 28 एक मालवाहक रेल अधिकांश विद्यार्थी सवार यात्रुवाहक रेल आपसमा ठोकिँदा कम्तीमा 57 मृत्यु भएको थियो भने घटनापछि आक्रोशित आफन्तजन र सर्वसाधारणले घटनाको नैतिक जिम्मेवारी लिँदै प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने माग गरेका छन्। दुर्घटनाको विरोधमा देशभर 53,000 भन्दा बढी प्रदर्शनकारीहरू सड़कमा उत्रिएको प्रहरीले जनाएको छ। एथेन्समा करिब 30,000, ग्रीसको दोस्रो ठूलो सहर थेसा नुनिकीमा 15,000 र पश्चिमी बन्दरगाह सहर पत्रासमा 10,000 प्रदर्शनकारी रहेको ग्रीसका प्रहरी प्रवक्ताले एएफपीलाई जानकारी दिनुभएको छ। अब श्रीलङ्काको प्रसंग। श्रीलङ्काको निर्वाचन आयोगले अप्रिल 25 स्थानीय परिषदको निर्वाचन गराउनका लागि उपयुक्त मिति भएको घोषणा गरेको छ। क्षेत्रीय निर्वाचन अधिकारीहरूलाई अप्रिल 25 निर्वाचनको दिनको रूपमा सरकारी घोषणा भएको जानकारी दिएको छ। प्रादेशिक निर्वाचन अधिकारीहरूले यस वर्षको सुरुमा सरकारले स्थानीय चुनाव मार्च 9 हुने घोषणा गरेका थिए, तर सरकारले बजेट अभाव देखाउँदै निर्वाचनमा ढिलाइ गरेको थियो। श्रीलङ्कामा प्रत्येक 4 वर्षमा स्थानीय निकायको चुनाव हुने गर्दछ। स्थगित स्थानीय चुनावहरू 2022 हुने तालिका रहेको थियो। समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि छोटो विश्राम। अब आर्थिक समाचार। सरकारी राजस्व व्यवस्थापन बारे सुझाव दिने संयन्त्रका रूपमा रहेको राजस्व परामर्श समितिले आफ्नो काम थालेको छ। समितिले आगामी आर्थिक वर्ष 2080-81 आर्थिक विधेयकमा समावेश गर्नुपर्ने राजस्वसँग सम्बन्धित नीति तथा कार्यक्रमबारे सरकारलाई सुझाव दिनेछ। राजस्व सचिवको संयोजकत्वमा राजस्व परामर्श समिति तथा विभिन्न क्षेत्रगत विधालाई समेट्ने गरी 8 उपसमिति समेत बनाइएको अर्थ मन्त्रालयका सहसचिव एवं राजस्व व्यवस्थापन महाशाखाका प्रमुख रितेश शाक्यले जानकारी दिनुभयो। उहाँका अनुसार समितिले आफ्नो काम शुरू गरिसकेको र चैत मसान्तभित्र सरकारलाई सुझाव प्रतिवेदन बुझाउने भएको छ। अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका पदाधिकारी, निजी क्षेत्रका छात्र संगठनका प्रतिनिधि, त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागका प्राध्यापक, विभिन्न क्षेत्रका विषय विज्ञ लगायत समितिमा रहने महाशाखा प्रमुख साक्यले बताउनुभयो। समितिले राजस्व प्रणालीमा गर्नुपर्ने सुधार बारे सरकारवाला क्षेत्र तथा निकायसँग सुझाव लिएर सोही अनुसार सरकारलाई प्रतिवेदन बुझाउनेछ। सुझावमा सरकारको राजस्व नीति, कर संरचना, अन्तर्राष्ट्रिय कर प्रणाली, कर छूट तथा करमा दोहोरोपन लगायत विषय समेटिने भएको छ। इलामको सन्दकपुर गाउँपालिकाभित्रका किसानहरू पशुहरूको बीमा कार्यक्रममा सहभागी हुने क्रम बढेको छ। नेपाल लाइफ स्टक सेक्टर इनोभेसन आयोजनाबाट बीमा सचेतता कार्यक्रम सञ्चालन गरेपछि किसानहरूले पशुहरूको बीमा अनिवार्य गरेका छन्।
सन्दकपुर पाँचका किसान रोशन थामीले आफ्नो गोठका सबै पशुहरूको बिमा गरेका छन्। उन्नत जातका गाई पालन शुरू गरेपछि आर्थिक क्षतिबाट जोगिन अहिले पशु बिमा कार्यक्रममा सहभागी भएका हुन्। नेपाल लाइफ स्टक सेक्टर इनोभेसन आयोजना सञ्चालन भएपछि सन्दकपुर गाउँपालिका भित्रका किसान व्यावसायिक पशुपालनमा आकर्षित समेत भएका छन्। गुणस्तरीय दूध उत्पादनको लागि उन्नत जातको गाई पालन व्यवसाय उपाय आयोजनाले किसानहरूलाई पशु बिमा सचेतना तालिम दिएको थियो, जसले गर्दा किसानको बिमा कार्यक्रममा आकर्षण बढेको हो। किसानहरू उन्नत गाई पालनमा आकर्षित भएसँगै बीमा कार्यक्रममा सहभागी भएको सन्दकपुर पाँचका वडा सदस्य कुमार गुरुङले बताउनुभयो। बीमाको चाहिँ एउटा अभियान चाहिँ थियो तर त्यसले त्यत्रो प्रभावकारी रूप लिएको थिएन, तर यो संस्थाले चाहिँ तपाईँको बीमाको सम्बन्धमा चाहिँ थप कृषकहरूलाई चाहिँ यसको लाभ फाइदाहरूको बारेमा चाहिँ यो प्रोग्रामले थप जानकारी दियो र त्यसो भने त्यो कारणले चाहिँ प्रत्येक कृषकहरूले चाहिँ तपाईँको प्रत्येक गाईको चाहिँ पशु बिमा चाहिँ गरेको छ। बाख्रा र गाई भैँसी पालन गर्दै आएका किसानहरू बिमा कार्यक्रममा सहभागी भएका छन्। नेपाल लाइफ स्टक सेक्टर इनोभेसन आयोजनाले उन्नत गाई पालन र बाख्रा पालन गर्ने किसानलाई बिमा कार्यक्रम अनिवार्य गरेको थियो। गुणस्तरीय दूध उत्पादनको लागि उन्नत जातको पशुपालन आयोजनाबाट किसानहरूमा व्यावसायिक पशुपालन बारे सचेतना सँगै बिमा कार्यक्रमको सचेतना पनि वृद्धि भएको छ, जसका कारण किसानहरू अहिले उन्नत जातका गाई र बाख्रा पालन गर्दै आएको सन्दकपुर गाउँपालिका पशु शाखा प्रमुख सबिन भट्टराईले बताउनुभयो। उन्नत नस्लका पशुपालन मुख्य गरी गाई पालन गरेर चाहिँ दुध उत्पादन मार्फत सन्दकपुर गाउँपालिकाको आर्थिक समृद्धि हासिल गरिरहेका छन्। त्यसमा पशु नस्ल सुधार कार्यक्रम अन्तर्गत गाई भैँसी र बाख्रामा चाहिँ सन्दकपुर गाउँपालिकाको पहलमा सन्दकपुर गाउँपालिकाको र निजी पाराभेट साथीहरूको सहकार्यमा चाहिँ कृत्रिम गर्भाधान कार्य भइरहेको छ। यसले गर्दा नस्ल सुधार भई दुध उत्पादन र मासु उत्पादनमा वृद्धि भएको छ। घाँसे जमिन र चरिचरण बढी मात्रामा रहेको सन्दकपुर गाउँपालिकामा पशुपालनमा किसानको आकर्षण बढ्दै गएको छ। सुजन तिमल सिन्हा, नेपाल टेलिभिजन, प्रदेश नम्बर एक, इलाम। अब खेल समाचार। आइसिसी विश्वकप लिग टू अन्तर्गतको अन्तिम त्रिकोणात्मक सिरिज भोलि बिहिबारबाट नेपालमा आयोजना हुँदैछ। त्रिकोणात्मक सिरिजको पहिलो खेलमा घरेलु टोली र पपुआ निगिनी पीएनजी खेल्दैछन्। किर्तपुरमा रहेको टियु मैदानमा आयोजना हुने खेल बिहान 9 बजेदेखि शुरू हुनेछ। नेपाल र पीएनजी बीच गत वर्ष भएको एक दिवसीय सिरिज पीएनजीले क्लीन स्वीप गरेको थियो। टियु मैदानमा लगातार दुई खेलमा नेपाललाई पराजित गरेको पीएनजीको प्रदर्शन टियु मैदानमा राम्रो रहेको छ। नेपालले पीएनजीको टोलीसँग तेस्रो पटक टियु मैदानमा एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेल्दैछ। पीएनजीले नेपाली भूमिमा 100% जितेको नतिजा निकालेको छ। नेपालले पीएनजीसँगको पहिलो पटक टियु मैदानमा मार्च 25, 2022 खेलेको थियो। हिमालयन शेर्पा क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगितामा पहिलो जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा नेपाल पुलिस क्लबलाई 1-0 अन्तरले हराउँदै हिमालयनले पहिलो जित निकालेको हो। हिमालयनको जितमा डिफेन्डर अमृत श्रेष्ठले निर्णायक गोल गरेका छन्। अमृतले खेलको इन्जुरी समयमा गोल गरेका थिए, जुन गोल हिमालयनको जितमा निर्णायक बन्यो। जीतसँगै हिमालयनको दुई खेलमा 4 अङ्क भएको छ। पहिलो खेलमा हिमालयनले मराङ मर्स्याङदी क्लबलाई 1-1 बराबरीमा खेलेको थियो। पुलिसको यो लगातार दोस्रो हार हो। पुलिसले दुई खेलमा अङ्क जोड्न सकेको छैन। पहिलो खेलमा पुलिसलाई चर्च बोयजले हराएको थियो। यसअघि आज भएको पहिलो खेलमा सान्दुबाटो युथ क्लबले प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। च्यासल मैदानमा विभागीय टोली एपीएफ क्लबलाई 1-0 गोल अन्तरले हराउँदै सान्दुबाटोले लगातार दोस्रो जित निकालेको हो। झापाको दमकमा दोस्रो पटक दमक कप फुल्ला महिला भलिबल प्रतियोगिता शुरू भएको छ। अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा महिला सशक्तिकरणका लागि आयोजना गरिएको प्रतियोगिताको पहिलो खेलमा दमक र इटहरी टिम विजयी बनेका छन्। दमक वडा नम्बर 2 हिमावीको बाहिरी प्रागणमा भएको खेलमा दमकले सुनसरीको रामधुनीलाई हराएर सेमी फाइनलमा प्रवेश गरेको छ। यस्तै झापाको धुलाबारीलाई हराएर इटहरी सेमी फाइनलमा प्रवेश गरेको छ। प्रदेश स्तरका 8 टिम बीच भइरहेको प्रतियोगितामा प्रथम हुनेले 50,000 र द्वितीयलाई 30,000 रुपियाँ पुरस्कार रहेको आयोजकले जनाएको छ। नेपालका प्रथम म्याराथन धावक मीनबहादुर विष्टको स्मृतिमा आज काठमाडौँमा उपत्यका अन्तरपालिका क्वार्टर म्याराथन प्रतियोगिता आयोजना गरिएको छ।
नेपालका तर्फबाट अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुने प्रथम म्याराथन धावक विष्टले सन् 1951 भारतमा आयोजित प्रतियोगितामा कांस्य पदक जित्नु भएको थियो। मिनबहादुर विष्ट स्मृति प्रतिष्ठानले आयोजना गरेको प्रतियोगितामा महिला र पुरुष गरी 75 जना प्रतियोगी सहभागी हुनुभयो। 10 किलोमिटर लामो क्वार्टर म्याराथनमा पुरुषतर्फ किर्तिपुर नगरपालिकाका अजित कुमार यादव र महिलातर्फ गोकर्णेश्वर नगरपालिकाका नितु तामाङ प्रथम हुनुभयो। प्रथम स्थान प्राप्त गर्ने दुवैलाई झनै 50,000 रुपियाँ सहित पुरस्कार प्रदान गरियो। कार्यक्रममा समाजमा उत्कृष्ट 7 जना ज्येष्ठ नागरिकलाई सम्मान समेत गरिएको थियो। कार्यक्रममा गोकर्णेश्वर नगरपालिकाका प्रमुख दीपक कुमार रिसाल र प्रतिष्ठानका अध्यक्ष अशोक विष्ट लगायतले नेपालमा प्रथम म्याराथन धावक मिनबहादुर विष्टको योगदानको चर्चा गर्नुभयो। अब मौसम सम्बन्धी समाचार। हाल नेपालमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। यही प्रभावका कारण मौसमको अवस्थामा फेरबदल आएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार प्रिमनसून शुरू भइसकेकोले यस बेला मेघ गर्जन सहित वर्षा चट्याङ असिना पर्ने गर्छ। यस वर्षको हिउँद महिनामा वर्षा हुन सकेन र किसानले लगाएका हिउँदे बाली राम्रोसँग फस्टाउन नसकेपछि उत्पादनमा पनि कमी आयो। हिउँद सकिने लागेपछि मंगलबार रातिबाट परेको पानी बुधबार दिनभर नै देशका अधिकांश ठाउँमा परिरह्यो। यो पानी प्री मनसून शुरू भएर परेको मौसमविद वरूण पौडेलको भनाइ छ। उहाँका अनुसार मार्च महिना शुरू भएपछि प्री मनसून शुरू हुन्छ र यस वर्ष पनि शुरू भइसकेको छ। मार्च अप्रेल मे 3 महिनालाई मनसून अघिको अवधि भनिन्छ। यो समय हुने वर्षालाई प्री मनसुनी वर्षा भन्ने गरिएको हो। अहिले यो सक्रिय अवस्थामा छ। यस्तो बेलामा मेघ गर्जन चट्याङ असिना र हावाहुरी सहित वर्षा हुने गर्छ। हाल नेपालमा पश्चिमी वायुको सामान्य प्रभाव पनि रहेको छ, जसका कारण मौसमको अवस्थामा फेरबदल आएको छ। मंगलबार रातिदेखि मौसम परिवर्तन भई देशका विभिन्न ठाउँमा आंशिकदेखि सामान्य बदली भई पानी परेको थियो। बुधबार दिउँसो पनि काठमाडौँ उपत्यकामा पनि हल्का वर्षा भयो। त्यसै गरी सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेश लगायत देशको पहाड़ी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा भने मौसम सामान्यतया सफा रहेको थियो। आज राति देशका पहाड़ी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी र गण्डकी प्रदेशका पहाड़ी भूभागका 1-2 स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। त्यसै गरी कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाड़ी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको विभागको भनाइ छ। यो बेलामा चाहिँ अलिकति पश्चिम वायुको केही प्रभावहरू हुने साथसाथै स्थानीय रूपमा विकसित हुने चाहिँ प्रणालीहरू पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ यस्तो 1-10 दिनको अन्तरालमा चाहिँ बदली हुने, केही स्थानमा चाहिँ गड्याङगुडुङ चट्याङहरू पनि पर्ने, केही हुरी बतासहरू पनि चल्ने हुन सक्छ। मौसम नखुल्दा काठमाडौँबाट हुने आन्तरिक उडान समेत बुधबार प्रभावित भएका थिए। बुधबार राति पनि पहाड़ी क्षेत्रमा मेघ गर्जन सहित वर्षा हुन सक्ने देखिएको छ, जसका कारण हिमाली भेगमा हिउँ पर्ने तथा हवाई उडानमा पनि प्रभावित हुन सक्ने अनुमान विभागको छ। क्यामेरामा प्रद्युम्न मिश्रको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नयाँ राष्ट्रपति चयनका लागि भोलि मतदान हुँदै मतदानका लागि प्राविधिक जनशक्ति र अन्य व्यवस्थापकीय तयारी पूरा भएको निर्वाचन आयोगद्वारा जानकारी। राष्ट्रपति निर्वाचनमा तटस्थ बस्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय आफ्नो पार्टीको भोज, निर्णायक नभएकाले पनि तटस्थ बस्ने निर्णय गरिएको नेताहरूको भनाई। अन्तर्राष्ट्रिय महिला दिवस विविध कार्यक्रमको आयोजना गरी मनाइयो। सबै प्रदेशमा स्तन र
पार्टीघर कैंसर को निःशुल्क उपचार को व्यवस्था मिलाइने प्रधानमंत्री को प्रतिबद्धता। श्रीलंका में स्थानीय परिषद को निर्वाचन को मिति तय। निर्वाचन का लागि अप्रैल 25 को मिति उपयुक्त रहेको क्षेत्रीय निर्वाचन अधिकारी को निष्कर्ष। र आईसीसी विश्वकप लीग टू अंतर्गत को अंतिम त्रिकोणात्मक सीरीज भोली नेपाल में आयोजना हुए पहिलो खेल में नेपाल र पीएनसी खेले। हवस् त समाचार अहिलेलाई सकिएको छ।